ಬೇರು ಆನ್ಲೈನ್ ಟಿವಿ. म चाहिँ के राखेको भन्दाखेरि म एकदम औपचारिक रूपमा अहिलेसम्म बोलेकै छैन त्यसरी ड्यास. पहिलो कुरा त ड्यास मलाई फाप्दैन किनभने ड्यास म होचो छु. दोस्रो कुरो के बोल्नुपर्छ सिलसिला मिलाएर बोल्नै आउँदैन. त्यही भएर ढुक्कु ढुक्कु हुन्छ नि केही उठेदेखि के आएको. म आज झुकेर वा संयोग मिलेर यस्तो ठाउँमा आइपुगेको छु कि सही ठाउँमा भनेको मतलब मैले आजभन्दा मैले आफ्नो लाइफलाई पछाडि फर्केर हेर्दाखेरि चाहिँ म यस्तो थिएँ कि म मेरो गाउँ चाहिँ काभ्रेमा हो अनुभव सुनाउँछु दिखमा बेले बेलामा आज त के फरक पर्दैन उडाएर जस्तो लाग्दैन उकालो चाहिँ उकालो ठाडो जानुपर्छ ओह्रालो ओह्रालो उकालो उकालो टाइपको होइन कि ओह्रालो एकदम ठाडो ठाडो थियो. ओह्रालो आधा घन्टा झरेर पढ्नु पर्थ्यो. मेरो परिवारमा पढ्ने पहिलो व्यक्ति मै थिएँ. मेरो दुईवटा दिदी पढ्नु भएन बहिनी दुईवटा बाँकी नै थियो. मैले पहिलोचोटि पढ्दाखेरि चाहिँ बुवा हामी चाहिँ खेती किसान गर्थ्यौँ. बुवाले चाहिँ के गर्नु भन्दाखेरि बुवाले त पढ्नु भएको थिएन अनि फ्यामिलीमै पहिलोपल्ट भएको हुनाले बुवाले चाहिँ के गर्नुहुन्थ्यो भने स्कुलमा गएर एक घन्टासम्म हेर्नुहुन्थ्यो कि पिरियडभरि झ्यालमा त्यसरी बसेर छोरोले के पढ्दो रहेछ बस्नुहुन्थ्यो. एउटा चिउरा र दालमोटको पोका आउँथ्यो ठुलो फ्याल्नुहुन्थ्यो अनि म चाहिँ बडा लजाइ लजाइ गोलीमा हाल्थेँ ब्यागमा हाल्थेँ अनि छुट्टीमा खान्थेँ. भनेको मतलब हाम्रो चाहिँ स्कुल त्यति व्यवस्थित भइसकेको अवस्थामा पढ्न पाएन मैले. एउटा बोरा चाहिँ आफ्नो पर्सनल हुन्थ्यो अनि अग्लो अग्लोले छानामाथि घुसार्थ्यो. हामी होचो होचोले भुइँतिर घुसार्नु पर्थ्यो. भुइँमा घुसारेको जहिले हराउँथ्यो त्यसरी पढ्यो. अनि पछि गएर चाहिँ जब मैले एसएलसी सकिसकेपछि चाहिँ मैले विविध कारणवश पढ्न पाइनँ. विविध भन्नाले अरूलाई दोष दिनु त के आफै म पहिला पैसा कमाउँछु भन्नेतिर गइयो. पैसा कमाउँछु अनि त्यसपछि पढौँला नि त त्यो त जतिखेर पढे पनि भयो नि त अहिले तत्काल त पैसा जायो नि त भन्ने हिसाबमा लाग्यो. चार पाँच वर्ष चाहिँ पैसाको पछि लाग्यो. त्यसपछि पैसा कमाइसकेपछि अब पढ्छु भनेर कलेज खोज्न थालेपछि चाहिँ अब म के पढ्छु त जेन पढेको थियो पहिला पनि त्यत्रो बेतोड ट्यालेन्ट होइन खतम झुरे झुर पट्यास पनि थिएन. थर्डसम्म हुन्थ्यो फर्स्ट जिन्दगीमा कहिले भएन थर्ड चाहिँ भइरहन्थ्यो बेला बेलामा. अनि बेला बेला भने पढ्छ एकचोटि मैले पछि थर्ड हुने अरे. त्यसरी के पढ्ने भनेर चाहिँ कन्फ्युज हुँदै गयो. त्यसपछि मेरो लाइफमा चाहिँ अहिलेसम्म मैले पढाइलाई अगाडि बढाउन सकेन. के पढ्छु भेटोडसँग पढ्छु हो त्यो के पढ्दै पढ्दैन भन्ने हिसाबमा थियो. अनि मैले पढाइलाई चाहिँ अगाडि बढाउन सकेन. कलेज एक दुईचोटि धाएँ ओहो यो त सक्दैन म त बुढो भयो कि आएको जस्तो के भइहाल्यो. त्यति बेला मैले चाहिँ ठुलो मिस्टेक गरेको रहेछु लाइफमा. अहिलेसम्मै मैले चाहिँ अहिलेसम्मको जीवनमा मैले केही गुनासो छ लाइफमा के कुरामा चाहिँ तपाईँलाई आफ्नो एकदम गल्ती गरे जस्तो महसुस हुन्छ भन्दाखेरि पढाइलाई मैले कन्टिन्यू दिन सकेँ. त्यो चाहिँ मेरो लाइफमा चाहिँ खड्किरहेको थियो. आज चाहिँ यो कार्यक्रम प्राज्ञिक हिसाबमा होइन जुन शिक्षाको क्षेत्रमा विशेष गरी अझ जनजाति सेक्टरमा बहस भइरहेको अवस्थामा चाहिँ मलाई एकदम खुसी लागेको कुरा हो. जनजाति भन्छौँ जाति चाहिँ कहिले जाति भएन कि जाति भने राम्रो कि जहिले यो झन्झन खस्किँदै गएको अवस्था छ. आफ्नै आवश्यकता हो. हामीले बेतोडसँग पढ्छौँ तर विदेशमा गएर लड्छौँ मजाले लड्छौँ त्यतै हराउँछौँ. त्योभन्दा पनि अब यही क्षेत्रमा जुन यो कार्यक्रमको जुन मूल कुरा चाहिँ मलाई एकदमै चित्त बुझेको हो. आफ्नै देशको लागि केही गरौँ आफ्नै देशको लागि पुस्तक बोकौँ अरूको देशको लागि बन्दुक नबोकौँ भन्ने टाइपको होइन त्यो चाहिँ मलाई एकदमै मन परेको हो. मैले अरू त केही भन्न जान्दिनँ. तपाईँहरूले एउटा सम्झिनुहोस् यसले हैन किन भन्दो रहेछ भने यसको हाइटै रहन्छ कन्फर्म गर्नुहोस् होइन हाँस्दै पढ्नुहोस्. हाँस्दै भनेर त्यत्रो बेतोडसँग पनि होइन कि अब खुसी मन खुसीले
बुझेर पढ्नु होला, यता शुभकामना छ, यताले यत्रो ह्यान्डल गर्दै हुनुहुन्छ, हाम्रो देशको विशेष विशेष व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूलाई त हामीले उहाँहरूले तपाईँहरूलाई ह्यान्डल गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले एकदमै राम्रोसँग पढ्नुपर्ने, अगाडि बढ्नुपर्ने अवसरहरू कोही कोही ठाउँमा चाहिँ गर्छु भन्दाखेरि पनि केही हुँदैन नि त, म गर्छु भन्दा पनि केही हुँदैन, अहिले त गर्छु भन्नुभयो भने त छप्केदेखि छ होइन, अवसर पाउनुहुन्छ। त्यो हिसाबमा पनि तपाईँहरूले शुभकामना दिन चाहन्छु र यता पनि म एकदमै आभार व्यक्त गर्न चाहन्छु, किनभने जनजाति सेक्टरमा किताब बोक्ने कम छ, बन्दुक बोक्ने धेरै छ, चाहे त्यो जनआन्दोलनमा होस् वा अर्थात् विदेशी लाउरेमा होस्, धेरै नै म्याक्सिमम् त्यस्तो भएको हुनाले यो अभियानको लागि एकदमै धेरै आभार व्यक्त गर्न चाहन्छु। मैले चाहिँ सोचेको थिएँ कि यहाँ आएर यसो सानो छलफल केही सोध्नु होला तपाईँहरूले अनि म केही भन्छु भन्ने थियो, औपचारिक ब्याचमा आएर यसरी बोल्दा म पनि थरथर कामदै बिदा चाहन्छु। बुद्धि दाई जस्तो हँसाउने सम्बन्ध त छैन, दाईले पेट बटारिने गरी हँसाउनु हो र आज चाहिँ सम्मानित हुने अवसर प्राप्त गरेको छु मैले पनि, साह्रै खुसी लागेको छ, भित्र हृदयबाट नै यो सङ्गठनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। बुद्धि दाईले भने जस्तै यो अलिकति प्राज्ञिकहरूको क्षेत्र जस्तो पढ्नको लागि लालै भएको विद्यार्थी साथीहरूको एउटा लाभावास गर देख्दाखेरि चाहिँ साह्रै खुसी लागेको छ र अब प्राज्ञिक विद्यार्थी परिषद भन्दाखेरि सरस्वती नाम सुन्दाखेरि एउटा चाहिँ नि विद्यार्थी सङ्गठन पो हो कि अथवा के हो जस्तो नाम सुनिन्छ, तर त्यसमा आसिन जति पनि पदाधिकारीज्यूहरू हुनुहुन्छ अघि परिचय गर्ने क्रममा फलाना डाक्टर फलाना डाक्टर फलाना डाक्टर भनेर भन्दाखेरि चाहिँ साह्रै खुसी लाग्यो, किनभने देशमा बौद्धिक व्यक्तित्वहरूको साह्रै नै खडेरी छ र पढे लेखेका र बुझेका मानिसहरूले पनि सही तवरले आफ्नो ज्ञान गुणलाई देशको समृद्धिको लागि विकासको लागि सदुपयोग गर्न नसकेको हो कि भन्ने भान चाहिँ हामीलाई पनि भएको छ र अब मैले धेरै राख्नुपर्ने विषयवस्तुहरू त छैनन् तर छोटोमा अलिकति मेरो पनि आफ्नो अनुभवहरू सुनाउँदाखेरि चाहिँ मेरो चाहिँ सुदूरपूर्वको अत्यन्तै विकट जिल्ला ताप्लेजुङमा मेरो जन्म भयो, म एकदमै निम्न मध्यमवर्गीय परिवारमा जन्मिएको एउटा चाहिँ मान्छे हुँ, मैले पनि मेरो जीवनमा धेरै सङ्घर्ष गरेको छु र खास गरी अब आज अलिकति जनजातीय विषयवस्तुलाई छुवाउँदाखेरि त खास गरी एउटा जनजातिको छोरो प्रष्ट वक्ता हुनलाई धेरै गाह्रो छ, किनभने त्यो हाम्रो मातृभाषाले पनि अलिकति प्रभाव पार्छ, त्यो तपाईँहरू कतिपयले भोग्नु पनि भएको होला, त्यसकारण प्रष्ट रूपमा नेपाली भाषा उच्चारण गर्नु आफैमा चुनौतीपूर्ण हो र प्रष्ट नेपाली भाषा नबोलिकन तपाईँ सञ्चारकर्मी लगभग लगभग नबन्ने स्थिति छ, वस्तुगत धरातल चाहिँ त्यो छ, मेरो फोन खस्या जस्तो छ केही छैन। त्यसकारण तपाईँ हामीलाई थाहा छँदैछ अब लिम्बूहरूले बोल्दाखेरि सामान्य बोलचालको भाषामा घरलाई खर खरलाई घर भन्छन्, त्यसै गरी तामाङको प्रोनाउन्सिएसन पनि त्यस्तै त्यस्तै खालको हुन्छ, मगरहरूको र नेवारको प्रोनाउन्सिएसन पनि एउटै एउटै खालको हुन्छ, त्यसकारण तपाईँको रेडियोमा बोल्नलाई अथवा टेलिभिजनमा समाचार भन्नलाई त्यो प्रष्ट एउटा चाहिँ नि प्रोनाउन्सिएसन नहुँदाखेरि साह्रै गाह्रो पर्छ, तर लक्कीली मैले चाहिँ अब संस्कृत पनि पढ्न पाएँ, त्यो चिजले पनि सायद मलाई अलिकति प्लस पोइन्ट गरायो होला, हाम्रो एउटा चाहिँ देशको जुन वस्तुस्थिति छ, हामी जसरी नेपाली भनेर सबै जात जाति भाषाभाषीहरू अटाएका छौँ, हाम्रो विविधता हाम्रो मौलिकताले कहीँ न कहीँ मलाई सपोर्ट गरेको छ भन्ने लाग्छ र आजको दिनमा यसरी गाउँ हुँदै यो काठमाडौँमा आएर एउटा चाहिँ नि मिडिया क्षेत्रमा सानो खुड्किला चढ्न पाउँदाखेरि साह्रै खुसी लागेको छ, मेरो विगतका सङ्घर्षका दिनहरू पनि अत्यन्तै कठोर थिए, मैले मेरो कतिपय अन्तर्वार्तामा पनि भनेको छु काठमाडौँमा धेरै पटक चाहिने भोक भोकै त नभनौँ चिउरा र चौचौ खाँदै बिताउनु परेको समयहरू पनि थियो र अब अहिले आर्थिक उपार्जनको हिसाबले दैनिकी सामान्य भएको छ, विगत जस्तो छैन, सञ्चार क्षेत्रमा लागेर पनि
केही आर्थिक उपार्जन पनि गर्न सकिन्छ भन्ने कुरा पनि म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु. तपाईँहरूले संसार क्षेत्रमै आफ्नो भविष्य खोज्दै हुनुहुन्छ भने पनि अहिलेको नेपालको संसार क्षेत्र राम्रो छ, अझै राम्रो बनाउन सकिन्छ. र आज जसरी यहाँहरूले सम्मान गर्दै हुनुहुन्छ, म आज त्यति सिलसिलेवार ढङ्गले बोल्न सकिरहेको छैन किनभने बुद्धिदाले अलिकति मलाई अध्ययन भएको छ. त्यही हो, ग्रामीण परिवेशबाट सङ्घर्ष गर्दै मैले दुई चारवटा रेडियोहरूमा काम गर्दै त्यसपछि माउन्टेन टेलिभिजन जो चाहिँ यहीँ नजिकै छ त्यहाँ पनि मैले दुई तिन वर्ष जति समाचारमा काम गरेँ. त्यसपछि कानपुर टेलिभिजनमा करिब दुई वर्ष जति काम गरेँ, त्यहाँ पनि म समाचार भन्थेँ. यहाँहरूले युट्युबमा पनि हेर्न सक्नुहुन्छ यदि तपाईँहरूलाई हेर्न मन छ, यहाँले देख्नु भएको छैन भने, तर त्यो मान्छे चाहिँ मै नै हो त्यसरी पनि विश्वास दिलाउनु पर्ने अवस्था छ. र अब अहिले चाहिँ म मेरो अनलाइन टिभी भन्ने यो एउटा युट्युब च्यानल छ, त्यो च्यानल चलाइराखेको छु. म त्यसको आफ्नो प्रोप्राइटर पनि हुँ, सब थोक मैले नै हेरिरहेको छु. करिब 9 लाख जति सब्सक्राइबर्स हुनुहुन्छ, 1 मिलियन सब्सक्राइबर्स पुग्न लाग्नु भएको छ. यहाँहरू सबै विद्यार्थी साथीहरूले हेरिदिनु होला, प्रतिक्रिया पनि जनाइदिनु होला. र सञ्चार क्षेत्रमा अब आज सम्मानित हुँदै गर्दा मैले के गरेँ त भन्ने आफैले घोत्लिएर हेर्नुपर्ने अवस्था पनि आएको छ. वास्तवमा सञ्चार क्षेत्रमा मैले जनजातिकै लागि मात्रै भनेर अथवा चाहिँ यो जाति ऊ जातिको लागि मात्रै भनेर भन्दा पनि समग्र देशकै लागि केही गरे कि भन्ने मलाई लागेको छ. त्यो सानो किन नहोस्, कहिलेकाहीँ देशमा रहेका विभिन्न खालका प्रतिभाहरूको उजागरका लागि काम गरियो होला, कहिलेकाहीँ दुखी पीडित मानिसहरूको लागि उहाँहरूलाई आर्थिक सहयोग गर्न हामीले केही न केही भूमिका खेल्यौँ होला. र यी र यस्तै र यहाँको यो प्राज्ञिक विद्यार्थी परिषदको जुन मैले अघि यो ब्रोसर पढ्ने मौका पाएँ, वास्तवमा नेसन्स फर्स्ट भन्ने कुरालाई तपाईँहरूले केन्द्रित गर्दै, देशभन्दा माथि केही छैन भन्ने कुरालाई केन्द्रित गर्दै, देशभित्रको विविधतालाई हामीले स्वीकार गर्नुपर्छ, सम्मान गर्नुपर्छ भन्ने जुन नारा तय गर्नुभएको छ, यो वास्तवमा अत्यन्तै सराहनीय छ र यो यथार्थपरक पनि छ. आज देशमा करिब 35-40% जनजातिहरू छौँ, तर उनीहरू इतिहासको कुनै कालखण्डमा दबाइएकै हुन्, हिपिएकै हुन् भन्ने कुरा जग जाग छ. आज त्यो पढे लेखेको मान्छेले बुझेको छ, तर त्यसको मतलब इतिहासमा हामी ठग्यौँ हेप्यौँ, तर आज हामीले फेरि अरूलाई हेप्ने त ठग्ने त भन्ने कुरो डेफिनेटली त्यो हुँदैन. आज हामी मिलेर अगाडि बढ्नु परेको छ, बढ्नुपर्छ. इतिहासले गरेको त्यो एउटा दमन, त्यो विभेदको क्षतिपूर्ति आज राज्यले कुनै न कुनै तवरले गरिरहेको छ. त्यो स्केल अलिकति पुगेको छैन होला, त्यो बढाउन जरुरी होला. र सबै नेपालीहरू मिलेर अगाडि बढ्नुको विकल्प छैन. विद्यार्थी साथीहरूले पनि त्यो विषयलाई हृदयङ्गम गर्दै अगाडि बढ्नुहुन्छ. र खास गरी विद्यार्थी आजका जो युवा साथीहरू हुनुहुन्छ, भोलिको देशको कर्णधार तपाईँहरू नै हो, देश हाँक्ने नेतृत्व गर्ने भन्ने विषयहरू पनि प्राज्ञिक विद्यार्थी परिषदले उठाउनु भएको रहेछ. र यो सम्मानका लागि, तपाईँहरूको यो माया र साथका लागि म यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु. र खास गरी प्राज्ञिक विद्यार्थी परिषदलाई पनि धेरै धेरै धन्यवाद दिँदै यो दोस्रो राष्ट्रिय जनजाति विद्यार्थी सम्मेलन सफलताको शुभकामना पनि दिन चाहन्छु. हस्त, नमस्कार, धन्यवाद.